हेलो फ्रेंड्स, आज म हजुरहरुलाई एउटा यस्तो देशको बारेमा बताउन गइरहेको छु जो मिडल इस्टकै एउटा धनी देश हो। आज म हजुरहरुलाई अरब कंट्री ओमानको बारेमा बताउन गइरहेको छु। हजुरहरुले ओमानको बारेमा त सुन्नु भएको होला र कतिपय त त्यहाँ जबको सिलसिलामा जानु भएको पनि होला। आउनुहोस् जानौँ ओमानको बारेमा। ओमान अरब देश को एउटा स्वतंत्र देश हो। ओमान को सुल्तान काउज बिन सेद मिडल इस्टकै एउटा मात्र सुल्तान हुन् जसलाई लामो समयसम्म सुल्तान बन्ने गौरव मिलेको थियो। ओमान देश को राजधानी मस्कट शहर हो। ओमानमा हजुरहरूले सुल्तानको बारेमा केही पनि बोल्नु त्यहाँ अपराध मानिन्छ। त्यो देश आजभन्दा 1,00,000 साल पहिलाबाट नै त्यहाँ मानिसहरूको बसोबास रहेको छ। त्यहाँको पुलिसलाई कसैको घरको तलासी लिनको लागि केही वारेन्टको जरुरत पर्दैन। ओमानको करन्सी नोट दुनियाँको तेस्रो मूल्यवान करन्सी हो। यहाँ सुल्तानको नाममा एउटा मस्जिद तयार गरिएको छ जसलाई बनाउन भारतबाट 3,00,000 टन भन्दा धेरै ढुङ्गाहरू ओमान लिएर गएको थियो र त्यस मस्जिद बनाउन करिब 6.5 साल लागेको थियो। त्यहाँको कानुन कुरान अनुसार चल्ने गर्दछ। त्यहाँ कसैले पनि आफ्नो घरमा पेन्टिङ गराउन परेमा सो सरकारसँग अनुमति लिनुपर्ने हुन्छ र सेतो रङ लगाउनको लागि त्यहाँ अनुमति लिन जरुरत पर्दैन। ओमान एउटा यस्तो देश हो जहाँ क्राइमको रेट 0% रहेको छ। त्यसैले यो देशलाई सुरक्षित र पिसफुल देशको रूपमा मानिन्छ। ओमान देश यति धनी हुनुको कारण अरू अरब कन्ट्री जस्तो तेल नभएर त्यहाँ सबैभन्दा धेरै माछा र खजुरको एक्सपोर्ट हुने गर्दछ। ओमान एउटा यस्तो देश हो जहाँ टेरिस्टको नाम निशान पनि छैन र त्यो देश आतंकवाददेखि कोसौँ टाढा रहेको छ। ओमानमा धेरैजसो अरबिक र इङ्ग्लिस भाषाको प्रयोग हुने गर्दछ। यो देश भौगोलिक दृष्टिकोणले सानो भए तापनि दुनियाँकै तेस्रो धनी र यहाँका 93% भन्दा धेरै मानिसहरू शिक्षित रहेका छन्। 1970 भन्दा पहिला ओमानमा एउटा पनि होटलहरू थिएनन् तर आज त्यहाँ 100 भन्दा धेरै होटलहरू रहेका छन् र यो देशमा कुनै पनि कुराको ट्याक्स दिनु पर्दैन। ओमान मिडल इस्टकै सबैभन्दा विचित्र देश हो जहाँ 40% मानिसहरू बाहिर देशबाट आएर बसोबास गरेका छन्। ओमानको मानिसहरूले इस्लामभन्दा पहिले इबादी धर्मको पालना गर्दथे। ओमानमा अल्कोहलको लागि एउटा छुट्टै लाइसेन्स लिन पर्दछ। त्यसको प्रति व्यक्ति आफ्नो आम्दानीबाट 10% मात्र अल्कोहलमा खर्च गर्न पाउँदछन्। राजधानी मस्कट सहर बाहेक अरू ठाउँका महिलाहरू कम मात्रामा घरबाट बाहिर निस्किन्छन्। उनीहरूको भनाइरहेको छ महिलाहरू घरको रेखदेख र घर सम्हाल्नु पर्दछ भनेर। ओमान एउटा यस्तो देश हो जहाँ महिलाहरूले बुर्काले आफ्नो मुख ढाक्दैनन्। उनीहरू छुट्टै किसिमको पर्दाले आफ्नो मुख ढाक्ने गर्दछन्। त्यहाँ बेरोजगारको लागि धेरै सुविधा रहेको छ। हर बेरोजगारलाई प्रति व्यक्ति 220 रियाल प्रति महिना मिल्ने गर्दछ। यहाँ घुम्नको लागि धेरै जग्गाहरू रहेका छन् जस्तै ममिरा आइल्यान्ड र व्हाइट लाइट बिच र अन्य थुप्रै जग्गाहरू रहेका छन् र यस्तै जानकारीमूलक भिडियोहरू अरू कन्ट्रीको पनि बनाउनेछु। आशा गर्छु हजुरहरूले हेर्नुहुनेछ। आशा गर्छु हजुरहरूलाई यो भिडियो राम्रो लाग्यो होला। यदि यो भिडियो हजुरहरूलाई राम्रो लाग्यो भने हाम्रो च्यानललाई लाइक कमेन्ट सेयर गरिदिनु होला र यस्तै रोचक भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र साथमा रहेको बेल आइकनलाई थिच्नु होला ताकि हामीले अपलोड गरिने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला हजुरहरूसम्म पुग्न सकोस्।